मसीह आज हामी प्रभु येशू ख्रीष्टको जन्मको बारेमा केही पदहरू गइरहेका छौँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भएको थियो। उहाँकी आमा मरियमको योसेफसँग मगनी भएको थियो, तर उनीहरूको बिहा हुनुभन्दा अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। मत्ती 1:18। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई समूहमा पार्ने इच्छा नगरी तिनलाई गुप्तमा त्याग्ने इच्छा गरिन्। मत्ती 1:19। मेरी क्रिसमस एन्ड ह्यापी न्यू इयर। महान ईश्वरमा विराजमान हुनुहुने हामीहरूका पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहमा आजको दिन अनि समय तपाईँको अनुग्रहमा तपाईँले प्रबन्ध गरिदिनु भयो अनि जति जहाँ तपाईँको प्रिय छोराछोरीहरूलाई तपाईँले डोरा ल्याइसक्नु भएको छ, धन्यवाद। अब हामी यो कार्यक्रमलाई नाच्दै गाउँदै अनि तपाईँको महिमाको लागि तपाईँले हामीलाई अगाडि बढ्नको लागि राख्न सक्छौँ। तपाईँले आफ्नो सोसल डिस्टेन्स भनेर हामी भन्छौँ, त्यसलाई तपाईँले डिस्टेन्स मेन्टेन गरिदिनु होला। एकै ठाउँ भिड भएर नबसिदिनु होला। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। मत्ती 1:20।
मुक्तिदाता प्रभु येशू ख्रिस्टलाई यो समय हाम्रो जीवनमा आउनुभएको लागि हाम्रो जीवनको मुक्तिदाता हुनुभएको लागि हामी धन्यवाद चढाउँदैछौँ।
उचाल्दछौँ अनि हामीले गाए जस्तै हामी विश्वास गर्छौँ कि प्रभु तपाईँ जस्तै अरू कोही पनि छैन। हाम्रो हृदयको कुरा बुझ्नुहुने, हामीसँग रहनुहुने अनि हामीलाई उद्धार गर्नुको निम्ति आफ्नो सिंहासन छोडिकन आउनुहुने तपाईँ जीवित प्रभु हुनुहुन्छ। हामी यतिकाजना मिलेर प्रभु तपाईँको नाउँलाई उचालेका छौँ। हामी विश्वास गर्छौँ यी सबै कुरा तपाईँले ग्रहण गर्नुभएको छ। बाँकी रहेको सबै समय तपाईँको मानिँदै माग्छु आशिष प्रभु। तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। मत्ती 1:21। यो गीतले भन्दछ बेथलेहेम खुसीले रमायो, मनको फुल फुल्न लाग्यो, ज्योति छायो सारा जगत जन्मेका येशूको नाम। Life set us free, Savior baby, light and bright, make some noise to six on high. सबैभन्दा माथि हाम्रो मिल्ने साथी उद्धारका खानी यीशु मसीह हुने झिलिमिली बत्ती दिनुहोस् कि राति राजा फर्क राजा उनी सबैभन्दा माथि राजा येशू आउनु भो संसारमा उद्धारकर्ता मानिसको रूपमा राजा येशू आउनु भो संसारमा उद्धारकर्ता मानिसको रूपमा
सबैलाई सुनाऊ नाच्दै र गाउँदै हर्ष मनाऊ सरर चिसो हावा जाडो महिनामा नाच्दै गाउँदै हर्ष मनाऊ बढा दिनेमा सरर चिसो हावा जाडो महिनामा नाच्दै गाउँदै हर्ष मनाऊ बढा दिनेमा अगम वक्ताद्वारा नै परमप्रभुले बोल्नुभयो वचन पूरा हुनलाई नै यी सब भएका हुन्। मत्ती 1:22। हेर एउटा कन्याले गर्भ धारण गर्नेछ, त्यसले एउटा पुत्र जन्माउनेछ, उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। मत्ती 1:23। अब हामी सबैजना परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। आजको वचन लिएर आउँदै हुनुहुन्छ मण्डलीका एल्डर डेभिड लेप्चाज्यू। म यस समय उहाँलाई दिँदैछु। हामी सबैजना एकछिन धैर्यपूर्वक परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। म यस समय उहाँलाई दिँदैछु। हुन्छ सबैजनालाई ख्रीष्ट यीशुको नाममा जय मसीह। अनि सँगसँगै 2020 को यो क्रिसमसको सबैजनालाई म शुभकामना दिन चाहन्छु र परमेश्वरले तपाईँहरू सबैजनालाई अझै धेरै आशिष दिनु यो क्रिसमसको समयमा। अनि मण्डलीको गुरुबालाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आज वचनको सेवकाई गरिदिनुको निमित्त मलाई यो मौका दिनुभएको छ। र अघि कति रमाइलो हामीले कार्यक्रमहरू हेरिराखेका थियौँ र हामी सबैजना एकदमै चनाखोसँग यो यहाँ स्टेजमा भइराखेको क्रियाकलापहरू हामीले ध्यान दिइराखेका थियौँ। र वचनको समय आउँदाखेरि अलिकति नेस्रो नभनौँ, अलिकति अघिको जुन चाहिँ एक्साइटमेन्टबाट उत्साहबाट अलिक तल झरे जस्तो अनुभव हुन्छ। अनि एकजना वक्ता बोल्नको निम्ति अगाडि जानुभएछ, एकदमै इन्टरनेसनल वक्ता, अन्तर्राष्ट्रिय स्पिकर वक्ता, एकदम जवानहरूको बिचमा वचन विचार गर्न अघि जानुभएछ। उहाँको बाबा आएपछि अनि एकजना बाबु अगाडिबाट जुर्ग उठेर बाहिर जानुभएछ। अनि जाँदै गर्दाखेरि माथिबाट वक्ताले सोध्नुभएछ, बाबु तपाईँ कतातिर जानुभएको, वचन सुन्नु आँटेको छ भनेर। अनि मेरो कपाल काट्नु थियो भनेर भन्छ। अनि यो समय त अनि हिजो काट्नु भएन तपाईँले भनेर भन्छ, अस्ति काट्नु भएन, अस्ति र हिजो उपयुक्त समय थिएन मेरो लागि र अहिले घडी चाहिँ उपयुक्त समय छ, त्यसै कारणले गर्दा म कपाल काट्नु जाँदैछु। अनि त्यो बाबु के अरे वचन सुन्नको निमित्त अलिकति त्यति साह्रो इच्छुक नभएको कारणले गर्दाखेरि उहाँले त्यस कुराको बहाना बनाउनु भयो। ल अब हामी क्रिसमसको वचन सुन्नलाई सबैजना हामी तयार छौँ र परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। हामी सबैलाई सर्वविदित भएकै कुरो हो, डिसेम्बर महिनाको अङ्ग्रेजी मितिको अन्तिम, डिसेम्बर महिना अङ्ग्रेजी मितिको अन्तिम महिना हो। डिसेम्बर महिना अन्तिम क्यालेन्डर, तपाईँले अङ्ग्रेजी क्यालेन्डर हेर्नु भने सबैभन्दा अन्तिम महिना नै डिसेम्बर हो, सुरुवातको महिना जनवरी हो। र यो जुन चाहिँ डिसेम्बर छ, डिसेम्बरमा तपाईँको 25 तारिक जुन मिति छ, जुन तारिक छ, यो चाहिँ विश्वभरको क्यालेन्डरमा, विश्वभरको यो पात्रमा चाहिँ रातो अक्षरले लिपिबद्ध गरेको हुन्छ, रातो अक्षरमा लेखिएको हुन्छ। अनि त्यसको अर्थ हो सार्वजनिक बिदा। त्यस दिन कोही पनि अफिस, कलेज, स्कुल अनि कुनै पनि काममा जानु पर्दैन। त्यसको अर्थ त्यो दिन बिदा हुन्छ। र गत केही वर्षदेखि यता नेपालमा पनि, नेपालको क्यालेन्डरमा पनि हामीले देख्दै आइराखेका छौँ 25 डिसेम्बरले रातो अक्षरले लिपिबद्ध गर्न सुरुवात गरेको छ। र हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। केही वर्ष अगाडि त्यस्तो थिएन, तर केही वर्षबाट यता चाहिँ अब बिस्तारै नेपाली क्यालेन्डरमा पनि 25 डिसेम्बरलाई रातो अक्षरले लेख्न सुरुवात गरेको छ। तर तपाईँले हेर्नु भयो होला, त्यसको छेउमा चाहिँ के लेखेको छ भने इसाई धर्मावलम्बीहरूलाई मात्र भनेर लेखिएको छ।
यो जुन चाहिँ राजनीतिबद्ध गरेका पनि 25 डिसेम्बरलाई लेखिए तापनि इसाई धर्मावलम्बीलाई मात्र भनेर त्यहाँनिर लेखिएको छ। यसको अर्थ क्रिस्चियनहरूको लागि मात्रै यो हलिडे हो, अरूको निम्ति छैन। तर हामी प्रार्थना गरौँ, हामी आशा गरौँ र एक दिन परमेश्वरले यो नेपालको क्यालेन्डरमा, नेपालको मितिमा 25 डिसेम्बर जुन चाहिँ छ सार्वजनिक दिँदा हुनेछ। आमेन। अनि अङ्ग्रेजी महिनाको 25 तारिक वा 25 डिसेम्बर, अङ्ग्रेजी महिनाको 25 तारिक वा 25 डिसेम्बर संसारमा भएका 160 भन्दा अधिक राष्ट्रहरूको निम्ति एउटा महत्त्वपूर्ण दिन हो। 160 वटा जुन राष्ट्रहरू छ, यी राष्ट्रहरूको निम्ति चाहिँ 25 डिसेम्बर महत्त्वपूर्ण दिन हो। किनकि यो दिनमा सबैजनाले क्रिसमसको महोत्सव मनाउने गर्छ, प्रभु यीशु ख्रीष्टको जन्मदिनको उत्सव मनाउने गर्छ। सारा संसारको जनसङ्ख्या अहिले तपाईँले थाहा गर्न सक्नुहुन्छ 7.8 अरब 7.8 बिलियन मानिसहरू संसारमा अहिले बसोबास गरेका छन्। अनि क्रिसमसको उत्सव मनाउनेहरूको सङ्ख्या 2 अरब मानिसहरूले चाहिँ क्रिसमस मनाइराखेको छ। संसारको जनसङ्ख्या 7.8 अरब, तर 2 अरबले चाहिँ के अरे क्रिसमसको सेलिब्रेसन गरिराखेका छ। र यति बेला हामी पनि नेपालमा सम्भवतः 30-35 लाखभन्दा बढी क्रिस्चियनहरूले यो क्रिसमसको उत्सवमा भाग लिइराखेको छ। र हामीले एकदमै गर्व गर्नुपर्छ कि सारा संसारले एकै दिनमा मनाउने एउटै मात्र उत्सव चाहिँ क्रिसमस हो। तपाईँले संसारको सबै क्षेत्रमा 25 डिसेम्बरमा क्रिसमस मनाइराखेको तपाईँले पाउनुहुन्छ। र यो एकसाथ मनाउने जुन चाहिँ यो महाउत्सव भनौँ, अनि एउटा अद्भुत किसिमको उत्सवमा तपाईँ र म पनि एक हिस्सा हुन पाएका छौँ। र 2 अरब मानिसहरूको जुन चाहिँ जनसङ्ख्या छ त्यसमा तपाईँ र मेरो पनि सङ्ख्या छ। र यसै कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि हामीले क्रिसमसको बारेमा, क्रिसमसको दिनमा विभिन्न वचनहरू सुन्छौँ। परमेश्वर प्रभु येशू आउनुभएको, मरियमको कुरा, गोठालोको कुरा आदि कुराहरू सुन्छौँ। तर आज म अलिक फरक किसिमले तपाईँको बिचमा वचन प्रस्तुत गर्न लागेको छु। र मेरो वचनको शीर्षक छ यीशु ख्रीष्टको जन्मको उद्देश्य। यीशु ख्रीष्टको जन्मको उद्देश्य, यीशु ख्रीष्ट जन्मनुभयो। क्रिसमस भनेको नै यीशु ख्रीष्टको जन्म हो। यीशु ख्रीष्टको जन्मदिनलाई नै क्रिसमस भनेर भनिन्छ। र क्रिसमसको अर्थ शब्द यीशु ख्रीष्टको जन्मदिन। र यसै कारणले गर्दाखेरि यीशु ख्रीष्ट संसारमा किन जन्मनुभयो, परमेश्वरले किन संसारमा मानव अवतारले, मानव रूपले किन संसारमा जन्मिनु भयो, यसको धेरैवटा कारणहरू छ। हेर्नुहोस्, यी मध्ये एउटा कारण चाहिँ म तपाईँलाई बताउन लागेको छु। यीशुले यस धरतीमा जन्म लिनुभएको धेरैवटा कारणहरूमध्ये एउटा कारण चाहिँ हामीलाई वा सारा मानव जातिलाई पापदेखि बचाउनको निम्ति हो। अर्को शब्दमा हामी अधर्मीहरूलाई धर्मी तुल्याएर परमेश्वरको राज्यमा प्रवेश गराउनको निम्ति हो। र हामी अपराधी पापी मानिसहरूलाई धर्मी तुल्याएर, एउटा सत्य मान्छे तुल्याएर परमेश्वरको राज्यमा प्रवेश गराउनु। मलाई लाग्छ यसबारे कयौँ पटक हामीले यसबारे वचन सुनिसकेका छौँ। यसकारण सोबारे हामीलाई धेरैवटा ज्ञानहरू पनि भएको म विश्वास गर्दछु। तर आज म तपाईँलाई क्रिसमसको उत्सवको बारेमा, क्रिसमसको उत्सवको समयमा एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई बताउन गइराखेको छु। त्यो हो क्रिसमस परमेश्वर मानव बीचमा प्रकट हुनुभएको दिन। जो परमेश्वर मानिस बीचमा जुन अन्तराल छ, जुन चाहिँ ग्यापिङ छ, र अब परमेश्वर टाढा बस्नु चाहनु भएन। तर परमेश्वरले संसारमा गएर मानिसहरूसँग रहेर मानिसहरूलाई कसरी एउटा अर्थपूर्ण जीवन जिउन सक्छ त्यस कुरो गर्नको निम्ति उहाँ संसारमा आउनुभयो। र क्रिसमसको दिन चाहिँ परमेश्वर स्वर्गको वैभवले छोडेर संसारमा प्रवेश गर्नुभएको दिन पनि हो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वयंले संसारमा आएर हामीलाई शान्ति आनन्द दिनको निमित्त उहाँले यो योजना गर्नुभयो। अब म प्रश्न गर्छु,
कसैले परमेश्वरलाई देखेका छन्? तपाईले परमेश्वरलाई देख्नु भएको छ? कतिजना हात उठाउनुहोस् त, कतिजना देख्नु भएको छ परमेश्वरलाई? अनि बाइबलले पनि भन्छ परमेश्वरलाई कसैले देखेको छैन, परमेश्वरलाई कसैले देखेको छैन। र यस कारणले गर्दाखेरि मानिसको मनमा के भयो? परमेश्वर कस्तो होला, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको स्वभाव कस्तो हुनुहुन्छ, परमेश्वरको स्वरूप कस्तो छ, परमेश्वरको आँखा कस्तो छ, परमेश्वरको कपाल कस्तो छ, परमेश्वरको पूर्ण सिंह शरीर कस्तो छ। यो एउटा मानिसले यो जुन चाहिँ यो प्रश्न छ, युगदेखि यो प्रश्न मानिसको हृदयमा छ। अनि प्रत्येक पुस्ताले, नयाँ पुस्ताले यो प्रश्न हस्तान्तरण गर्दै आइराखेको छ। अनि त्यो जुन चाहिँ प्रश्न छ अझै पनि धेरैजना मानिसको बिचमा जीवितै छ। परमेश्वर कस्तो छ, परमेश्वर कस्तो छ भनेर मानिसलाई जिज्ञासा, कौतूहलता, यस प्रकारको कुराहरू छ। परमेश्वरलाई कसैले देखेको छैन। म तपाईलाई उत्पत्तिको पुस्तक 32 अध्यायको 30 पद पढेर सुनाउँछु। यसमा के लेखेको छ? यसकारण याकुबले त्यस ठाउँको नाउँ पनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बच्यो भनी तिनले भने। अनि परमेश्वर याकुब र त्यहाँ याकुब र परमेश्वरको बिचमा कुस्ती लडाई भएको कुराहरू हामी देख्छौँ। युद्ध होइन, यो एक किसिमको परमेश्वर र याकुबको बिचमा एकदम कडा किसिमको वार्ता भएको हामी कुरा देख्छौँ। अनि यहाँ के लेखेको छ भनेदेखिलाई यसकारण याकुबले त्यस ठाउँको नाउँ पनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बच्यो भनेको चाहिँ सम्मुखै भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ के लेखेको रहेछ भने फेस टु फेस, अथवा त्यसको अर्थ के भयो भनेदेखिलाई परमेश्वरलाई फेस टु फेस देखे। हेर्नुहोस्, परमेश्वरलाई फेस टु फेस, परमेश्वरलाई मुखामुख देखे। अगाडि परमेश्वर, म यहाँ उभिराखेको छु। जस्तै यो एउटा क्रिसमस ट्री छ, मानिलियो यो परमेश्वर अनि म यहाँ उभियो, हामी फेस टु फेस भयो र सम्मुखै भयो। र परमेश्वरलाई यहाँनिर याकुबले सम्मुखै देख्यो भन्ने यहाँनिर लेखिएको छ, फेस टु फेस। यसको अर्थ याकुबले परमेश्वरले देख्यो भन्ने अर्थ लाग्छ, तर यो होइन। हेर्नुहोस् प्रियहरू, तपाईले 22 पदको 32 को 22 पदको मास्टर हेर्नुहोस्, यहाँनिर शीर्षकमा के लेखेको छ भनेदेखिलाई याकुब र स्वर्गदूतको कुस्ती भनेर भनेको छ। शीर्षक छ यो चाहिँ परमेश्वरसित सिधै कुस्ती होइन, तर स्वर्गदूतसितको कुस्ती हामी त्यहाँनिर त्यो कुरा देख्दछौँ। र परमेश्वरलाई यहाँनिर याकुबले पनि देख्न सकेन, तर स्वर्गदूतलाई चाहिँ देखे। परमेश्वरले के गर्नुभयो भनेदेखिलाई आफ्ना कुनै कुरो मानिसहरूसँग सञ्चार गर्नु पर्यो भने उहाँले स्वर्गदूतहरू पठाउनुहुन्थ्यो। हेर्नुहोस्, स्वर्गदूतहरू पठाउनुहुन्थ्यो अनि मानिसहरूसँग कम्युनिकेसन हुन्थ्यो, मानिससँग सञ्चार हुन्थ्यो। परमेश्वरले यो भन्नुभएको छ, त्यो भन्नुभएको छ भनेर स्वर्गदूत चाहिँ सन्देशवाहकको रूपमा मानिसको अघि उपस्थित हुन्थे। र यहाँ यस कुराले हामी के देख्न सक्छौँ भनेदेखिलाई परमेश्वरले के अरे याकुबले परमेश्वरलाई देखेन नि त। परमेश्वर याकुब चाहिँ स्वर्गदूतसँग कुस्ती लडेको कुराहरू यो तपाईँले पढ्नुभयो, त्यहाँ तपाईँलाई थाहा हुन्छ। म यो सबै कुरामा सबै कुरा जान्न, यो एक पत्रमा त तपाईँको अघि राखेँ। यसको अर्थ याकुबले परमेश्वरसित होइन, तर परमेश्वरले पठाउनु भएको स्वर्गदूतसित कुस्ती लडे भन्न सकिन्छ। पुरानो करार बाइबलमा परमेश्वर स्वर्गदूत मार्फत मानिसको कहाँ उपस्थित हुन्थे, मैले तपाईँलाई भनिसकेँ। पुरानो करारमा, नयाँ करारमा आउँदासम्म पनि मानिसहरूको तपाईँ मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुहोस्, स्वर्गदूतको उपस्थिति त्यहाँनिर हामी देख्छौँ। यो क्रिसमसको समयमा पनि यो क्रिसमसको सबै घटनाको बारेमा अग्रिम जानकारी दिनको निम्ति गब्रिएल स्वर्गदूत उपस्थित भएको कुरा हामी देख्दछौँ। र परमेश्वरलाई कसैले कुनैले देखेका छैन भन्ने मैले तपाईँलाई यो भन्न लागेको। र लुकाको सुसमाचार 1 अध्यायको 16 पदमा के लेखेको छ भने छैटौं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। हेर्नुहोस्, गब्रिएल स्वर्गदूतलाई पठाउनु भयो। त्यसको अर्थ परमेश्वर स्वयं नै उपस्थित भएर होइन, तर स्वर्गदूत मार्फत परमेश्वरले आफ्नो जातिलाई अथवा आफूलाई सृष्टि गरेको व्यक्तिसँग सम्पर्क गर्नको निम्ति स्वर्गदूतलाई पठाउनु भएको कुरा हामी देख्दछौँ। लुकाको सुसमाचार 1:26 पदले पनि हामीले त्यही भन्छ, गब्रिएल स्वर्गदूतलाई गालीलको नासरतको सहरमा पठाउनु भयो।
र लुकाको 1 अध्यायको 19 मा पनि के लेखेको छ म तपाईलाई बताउन चाहन्छु। मैले अलिकति यो परमेश्वर संसारमा आउनु भयो र मानिससँग रहनु भयो भन्ने त्यसको पृष्ठभूमि तपाईलाई अलिकति बताउन चाहेको। लुकाको सुसमाचार 1 अध्यायको 19 पदमा के लेखेछ? स्वर्गदूतले तिमीलाई भने म गब्रिएल हुँ अथवा म परमेश्वरबाट आएको दूत हुँ, स्वर्गदूत हुँ। म परमेश्वरको सामुन्ने उभिरहन्छु तिमीसँग कुरा गर्न र यो खुसीको सुसमाचार सुनाउन म पठाइएको हुँ। यहाँ पनि स्वर्गदूतलाई परमेश्वरले पठाउनु भएको कुरा यहाँनिर हामी देख्न सक्छौँ। यहाँ परमेश्वर स्वयं होइन तर परमेश्वरले आफ्नो दूतलाई पठाएर मानिससँगको कुराकानी गरेको हामी देख्दछौँ। त्यसरी नै दानियलको पुस्तक 9 अध्यायको 21 पदमा के लेखेको छ भन्दाखेरि जसै म प्रार्थनामा थिएँ, दानियल एकदम प्रार्थना गर्ने व्यक्ति। हेर्नुहोस् बाइबलमा तपाईँले दानियलको क्यारेक्टरलाई, दानियलको जीवनीलाई तपाईँले पढ्नुहोस्। उनले धेरै जसो समय प्रार्थनामा बिताउँथे। अनि जसै म प्रार्थनामा थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा बेगसँग उडेर म कहाँ आए भनेर भनेको। त्यहाँ पनि दानियललाई परमेश्वरले विशेष सुसन्देश पठाउनु भयो र त्यो सुसन्देश चाहिँ दानियल कहाँ चाहिँ गब्रिएल दूतले लिएर आयो भनेको छ। हामीले यो गब्रिएल दूतलाई, स्वर्गदूतलाई हामीले पुरानो नियममा पनि नयाँ नियममा विशेष गरेर मत्ती, मर्कुस, लुका, यूहन्ना यो ती 4 पुस्तकमा, त्यसपछि यता अब प्रेरितको पुस्तक सुरु हुन्छ, त्यसपछि क्रिस्चियनहरूको इतिहास सुरु हुन्छ, पवित्र आत्माको कामहरूको कुराहरू सुरु हुन्छ र त्यसभन्दा अगाडि परमेश्वरले स्वर्गदूतहरू पठाएर चाहिँ उहाँले आफ्नो सन्देशहरू मानिसलाई दिने गर्थे। अनि परमेश्वरको स्वरूप हेर्ने मानिसमा क्षमता छैन। यसै कारणले गर्दाखेरि परमेश्वरलाई कसैले देखेको छैन। हेर्नुहोस् प्रस्थानको पुस्तक 33 अध्यायको 20 पदमा के लेखेको छ भने म पढेर सुनाउँछु तपाईलाई। प्रस्थानको पुस्तक 33 अध्यायको 20 मा अनि उहाँले भन्नुभयो तर तैँले मेरो अनुहार हेर्न सक्दैनस् किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। यस कारणले गर्दा यसले के देखाउँछ भनेदेखिलाई परमेश्वरको अनुहार, परमेश्वरको उपस्थितिमा मानिस टिक्न सक्दैन भन्ने कुरा हो। अर्थात् हामी पापी मानिस पवित्र, परमेश्वर पवित्र अनि उहाँ अति पवित्र अनि पवित्र परमेश्वरको अघि पापी मानिस टिक्न सक्दैन भन्ने कुरा, अथवा हामीले परमेश्वरलाई आम्ने सामने हेर्न सक्दैन भन्ने कुरा यो कुराले हामीलाई देखाउँछ। अनि त्यसो त परमेश्वरलाई कसले कहिले पनि देखेको छैन। प्रभु येशू स्वयं भन्नुहुन्छ। प्रभु येशू स्वयंले के भन्नुभएको छ भने परमेश्वरले कसैले पनि कहिले पनि देखेको छैन। म यो तपाईँलाई बताउन चाहन्छु। यूहन्नाको सुसमाचार 1 अध्यायको 18 पदमा यसरी लेखेको छ परमेश्वरलाई कसैले कहिले देखेको छैन। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ पिताको साथमा हुनुहुने एकमात्र पुत्रलाई प्रकट गर्नुभएको छ। अर्थात् प्रभु येशू ख्रीष्टले मात्रै परमेश्वरलाई पूर्ण रूपमा देख्नु भएको छ। अनि यो कुरा चाहिँ उहाँलाई मात्र प्रकट गर्नुभएको छ परमेश्वरले। अनि त्यसबाहेक कुनै पनि मानिसलाई तपाईँले बाइबल पढाएर हेर्नुहोस् परमेश्वरलाई पूर्ण रूपमा देखेको त्यसको दृष्टान्त, कथा, घटना हामीले पाउन सक्दैन। अनि नयाँ नियममा र प्रभु येशू ख्रीष्ट स्वयंले हामीले के भन्नुहुन्छ भनेदेखिलाई परमेश्वरलाई कसैले देखेको छैन। अनि किन परमेश्वरलाई देख्न सक्दैन? अब प्रश्न आउँछ किन परमेश्वरलाई देख्न सक्दैनौँ? अघि एउटा प्रश्नको उत्तर त हामीले पाइसकेका छौँ। परमेश्वरको अघि हामी उभिन सक्दैनौँ। हेर्नुहोस् उहाँको पवित्रताको रात तपाईँहरूमा आगो ताप्छ, यो जाडोको याममा आगो ताप्छ, आगो जति बल्दै जान्छ त्यति त्यसको रात पनि बढ्दै जान्छ अनि हामी पछि सर्दै जान्छौँ। मलाई लाग्छ यो मेरो सोचाइ हो, मेरो भित्री मेरो एउटा बुझाइ हो कि परमेश्वरको रात पनि त्यस्तै होला कि जब परमेश्वरको उपस्थिति हुन्छ त्यस वरिपरि केही पनि टिक्न सक्दैन। र यसै कारणले गर्दाखेरि नि प्रस्थान 33 को 20 पद अनुसार परमेश्वरलाई हामीले देख्न सक्दैनौँ। यूहन्नाको सुसमाचार 4 अध्यायको 24 पदमा के लेखेको छ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यूहन्नाको सुसमाचार
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ त्यसको अर्थ परमेश्वर परम शून्य हुनुहुन्छ अथवा परमेश्वर आत्मा हुनुहुन्छ र हामीले उहाँलाई के गर्नुपर्छ? त्यसरी नै उहाँलाई आराधना दिनुपर्छ। र यहाँनिर यूहन्नाको सुसमाचार 4 अध्यायको 24 पदमा आएर परमेश्वरको रङ रूपको बारेमा व्याख्या गरिएको छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले आत्मा र सत्यतामा उहाँलाई बुझ्नु पर्दछ। अनि अब म यूहन्नाको सुसमाचार 3 अध्यायको 8 पद पनि म पढ्दैछु। आज मैले धेरैवटा बाइबलको पदहरू लिएर आएको छु। बतास जता चाहन्छ उतै बहन्छ, तिनी बतासको आवाज सुन्छ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैन। आत्माबाट जन्मेको हरेक व्यक्ति पनि त्यस्तै हुन्छ। निकोदेमस र यीशुको एकचोटि बातचित भयो। हेर्नुहोस्, एकपटक एकदमै आत्मिक किसिमको कुराकानीहरू भयो। निकोदेमसले धेरैवटा प्रश्नहरू सोधे प्रभु यीशु ख्रीष्टलाई। म पनि जब प्रभुमा आएँ मसँग धेरैवटा त्यस्तो प्रश्नको पोकोहरू थियो। अनि मैले जान्ने व्यक्तिहरूलाई अथवा विश्वमा परिपक्व भएको व्यक्तिहरूलाई, पास्टरज्यूहरूलाई, एल्डरज्यूहरूलाई मैले सोध्ने गर्थेँ। अनि उहाँहरूले प्रश्नको उत्तर दिनुहुन्थ्यो। त्यसरी नै यो निकोदेमसले पनि प्रभुले भन्नुभयो, हेर निकोदेमस, तिमीले धेरै कुराहरू गर्यौ, अब चाहिँ तिमीलाई म एउटा कुरा गर्न चाहन्छु, तिमी आत्मामा जन्मिनुपर्छ। आत्मा भनेको के हो भनेर प्रश्न गर्दाखेरि यो प्रभुको उत्तरबाट भन्नुभएको, बतास जहाँ चाहन्छ उतै बहन्छ। बतासलाई हामीले कन्ट्रोल गर्न सक्दैन। अहिले हाम्रो बिचमा बतास छ, हाम्रो बिचमा हावा छ। यो हावा यो झ्यालबाट यो झ्यालमा, यो ढोकाबाट पल्लो ढोकामा, यो चारैतिर त्यसको के छ उपस्थिति छ। अनि त्यो जता लाग्छ जो मन गर्छ त्यता बहन्छ। अनि आत्मा पनि त्यस्तै नै हो अथवा परमेश्वर पनि त्यस्तै नै हो भन्नु खोजेको हो। हेर्नुहोस्, र परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वर आफ्नो हिसाबले चल्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरलाई तपाईँ यतातिर जानु पर्यो भन्ने त्यस्तो डाइरेक्सन दिने, पछाडिबाट डिरेक्सन गर्ने कुनै पनि व्यक्ति छैन, कुनै पनि तत्त्व छैन। अनि परमेश्वर नै सबै हो अनि उहाँ नै सम्पूर्ण हो। अनि उहाँले नै जता जान चाहनुहुन्छ, जता जे गर्न चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। र परमेश्वरको रङ रूप चाहिँ यस्तो हो भनेर यहाँनिर निकोदेमसलाई सम्झाउन खोजे। र यसै कारणले गर्दाखेरि युगौँदेखि मानिसको मनमा के छ भनेदेखिलाई एउटा प्रश्न छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको टाउको कस्तो छ, परमेश्वरको कान कस्तो छ, परमेश्वरको आँखा कस्तो छ, यस प्रकारको कुराहरू हाम्रो अघि आइराखेको हुन्छ। सम्भवतः त्यसै कारणले गर्दाखेरि परमेश्वर चाहिँ घाम जस्तो हुनुपर्छ। घामलाई पुज्न थाल्यो, बिहानै घाम उद्याउँछ, परमेश्वर तपाईँ उदाउनु भयो है। घाम परमेश्वर होइन, अर्कोले भन्यो होइन परमेश्वर जुन जस्तो छ, अर्कोले भन्यो जुनलाई, अनि अर्कोले भन्यो होइन तारा जस्तो छ परमेश्वर, अनि अर्कोले भन्यो पहाड जस्तो छ। देखेको कति ठुलो पहाड छ, त्यसैको छेउछाउ कोही पनि जान सक्दैन। त्यो पहाड अचम्म किसिमको छ, यसो हेर्दा मान्छेको स्वरूप जस्तो पनि देखिन्छ, नाक मुख आँखा पनि देखिन्छ। त्यो हो परमेश्वर भनेर ल परमेश्वर भनेर त्यतातिर फेरि परमेश्वर चाहिँ यस्तो होला। अनि त्यसपछि नदी नाला, यसो नदीलाई हेर्यो, बाबा माथि हिमालबाट बेगसँग बगेर आउँछ, कसैले पनि पठाएको होइन, आफै बगेर आएको। यो पक्का पनि परमेश्वर होला भनेर नदीलाई फेरि नदीलाई लग्यो परमेश्वर, यही हो परमेश्वर भनेर। त्यसपछि नदी नाला पशु प्राणीलाई यसो विचार गर्यो, अलिक अनौठो किसिमको पशु देख्यो, यो चाहिँ परमेश्वर होला भनेर त्यसलाई पनि फेरि। अनि ढुङ्गालाई हेरे यसो, अनि अनौठो किसिमको ढुङ्गालाई, सानो ढुङ्गो छ अनौठो किसिमको ढुङ्गा, यही होला परमेश्वर भनेर। अनि मानिसले चित्त नबुझेर अनि काठमा हुन्छ कि अथवा अरू कुनै कुराहरूमा हुन्छ खोपेर बनायो। कोही अलिकति झुङ्गा भएको, कोही दारी भएको, कोही नभएको, कोही झट्टै हेर्दाखेरि स्त्री जस्तो देखिने, कोही पुरुष जस्तो देखिने, कोही बच्चा जस्तो देखिने, विभिन्न प्रकारको यस्तो सेपको प्रतिमाहरू बनाएर पुज्न थाले मान्छेहरूले। अनि कतिले त मान्छेलाई नै परमेश्वर पनि हो भनेका छन्। तपाईँलाई यहाँ मान्छे छौँ नि होइन, हामी मान्छे, हामीलाई नै कतिजनाले हामीलाई परमेश्वर भन्दैन। तर संसारमा यस्ता
ठाउँहरू पनि जहाँ मान्छेलाई नै पूजा गर्छ, मान्छे नै परमेश्वर हो भनेर त्यसरी चाहिँ पूजा गर्छ। यो एउटा मानिसहरूको बिचमा के छ त? अन्योलताको कुरा छ, एकदम ठुलो कन्फ्युजन छ। परमेश्वर कौन छ, के होला, परमेश्वर कहाँ होला, परमेश्वरको रङरूप के होला, परमेश्वर कहाँ होला, परमेश्वर यो होला त्यो होला भनेर यस्तै मानिसहरूले कल्पनामा अघि बढिराखेको छ। यो कुरो अहिले भइराखेको छैन, अहिले भइराखेको होइन, युगौँ युगदेखि भइराखेको छ। अनि यो कुरो मेटाउनको निम्ति वास्तविक परमेश्वर को हुनुहुन्छ त्यो कुरो जानकारी दिनको निम्ति आजको दिनमा परमेश्वर संसारमा प्रवेश गर्नुभयो। अनि परमेश्वरले सायद चाहनु भएको भए कुनै ढुङ्गामा पनि परमेश्वर आउन सक्नुहुन्थ्यो होला रूप लिएर, अथवा कुनै पशुमा पनि परमेश्वर त्यसमा पनि अवतार लिएर आउन सक्नुहुन्थ्यो होला, रूप लिएर आउन सक्नुहुन्थ्यो होला। तर एउटा कुरो के हो भनेदेखिलाई मानिस र त्यो कुराहरू ती कुराहरू बिचमा कम्युनिकेसन हुन सक्दैन, त्यो संसार हुन सक्दैन। त्यो अब ढुङ्गाले के बोल्छ हामीलाई थाहा छैन, पशुले के बोल्छ हामीलाई थाहा छैन, तर एउटा मान्छेले अर्को मान्छेसँग बोलेको थाहा हुन्छ, आफ्नो कुराहरू आदान प्रदान हुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले आजभन्दा 2000 वर्ष अघि अब यो जुन चाहिँ एकदमै कन्फ्युजन छ मान्छेको बिचमा, एकदमै अन्योलता छ, चौबाटोमा उभिएको बटुवा जस्तो छ, कता जाने बाटो, धेरैवटा बाटोहरू छ, यता हेऱ्यो कहाँ पुग्ने होला यो बाटोहरू, एक प्रकारले हो भने अन्योलमा छ, कहाँ के गर्ने कसो गर्ने भन्ने यस्तो छटपटाहटमा छ। अब यो कुरो चाहिँ म मेटाउँछु भनेर परमेश्वर आजको दिनमा संसारमा आउनुभयो। हामी मत्तीको सुसमाचार के अरे 1 अध्यायको 13 पदलाई हामी हेरौँ। त्यहाँनिर के लेखेको छ भनेदेखिलाई 23 पदमा के लेखेको छ भने, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अनि एउटा कन्याले छोरो जन्माउने छिन् अनि त्यो कन्याले उनको नाम, त्यो छोरोको नाम इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अब परमेश्वर स्वर्गमा होइन, परमेश्वर स्वर्गमा हुनुहुन्छ। परमेश्वरको धेरैवटा गुणमध्ये एउटा गुण उहाँ जहीँ कहीँ पनि उपस्थित हुनुहुन्छ होइन। र परमेश्वरले के चाहना गर्नुभयो भनेदेखि होइन, अब म मानिसहरूको बिचमा जान्छु र मानिसको बिचमा जानेछु र मानिसहरूलाई म बताउनेछु कि परमेश्वर कस्तो हुन्छ। र आजको दिनमा प्रभु येशू ख्रिस्ट भन्छौँ अनि परमेश्वर अनि मानव रूपले संसारमा आउनुभयो। यहाँनिर स्पष्टसँग लेखिएको छ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अब परमेश्वर टाढामा छैन, हेर्नुहोस्, परमेश्वर तपाईँकै वरिपरि, मेरै वरिपरि, मेरो हृदयमा, तपाईँको मनमा परमेश्वर बास गर्न चाहनुहुन्छ, बास गर्नुभएको छ। क्रिसमस परमेश्वर मानव अवतारले जन्मनु भएको दिन हो। अर्को शब्दमा परमेश्वरले यस धरतीमा पाइलो टिप्नु भएको दिन हो, जुन चाहिँ क्रिसमस आज हामी मनाउँदैछौँ। यो क्रिसमस डे जुन चाहिँ हामीहरूको बिचमा छ, हामी अहिले यो दिनमा छौँ, यो उत्सवमा छौँ। यो दिन चाहिँ परमेश्वरले संसारमा पाइलो टिप्नु भएको दिन हो। अब यदि हामीले येशूको जीवनलाई ध्यानपूर्वक अध्ययन गऱ्यौँ भने परमेश्वर कस्तो हुनुहुन्छ सो बारे हामीले थाहा गर्न सक्दछौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, किनकि परमेश्वरको रङरूप कस्तो थियो हामीलाई थाहा छैन, थाहा थिएन। तर अब हामीले येशू प्रभुको जीवनीलाई हामीले अध्ययन गऱ्यौँ भने परमेश्वरको रङरूप, परमेश्वरको स्वरूप, परमेश्वरको आनी बानी तपाईँ र मैले प्रष्टसँग देख्न सक्छौँ। परमेश्वर कति भला परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मलाई कन्फ्युजनमा राख्न चाहनुहुन्न, तपाईँ र मलाई एकदमै अन्योलतामा राख्न चाहनुहुन्न, सबै कुरो स्पष्टसँग भन्न चाहनुहुन्छ। र अब चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रिस्टको जीवनीलाई, प्रभु येशू ख्रिस्टको क्रियाकलापहरूलाई, प्रभु येशू ख्रिस्टले गर्नुभएको कामहरूलाई हामीले हेऱ्यौँ भने परमेश्वरको एक एकवटा कुराहरू हामीले प्रभु येशू ख्रिस्टमा हामी देख्न सक्दछौँ। अर्को शब्दमा येशू ख्रिस्ट मार्फत हामीले परमेश्वरको स्वभावलाई थाहा गर्न सक्दछौँ। उहाँ कस्तो हुनुहुन्छ भनेर थाहा गर्न सक्छौँ। परमेश्वरका गुणहरू कस्ता छन् ती सबै कुराहरू प्रभु येशू ख्रिस्टले प्रकट गर्नुभएको छ। येशू ख्रिस्टले प्रकट गर्नुभएका परमेश्वरको स्वभाव र गुणहरूका केही उदाहरणहरू यस प्रकार छ। सुरुमा परमेश्वरका वचनद्वारा प्रकट हुनुभयो। तपाईँले उत्पत्तिको पुस्तकमा परमेश्वर वचनद्वारा उपस्थित हुनुभएको हामी देख्दछौँ। अनि यसरी नै यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदलाई हामीले पढ्ने हो भने त्यहाँ के लेखेको छ भनेदेखिलाई
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। यसपछि तपाईँले 14 पदमा पढ्नु भयो भने 14 पदमा के लेखेको छ म तपाईँलाई बताउँछु। 14 पदमा अनि वचन देहधारी हुनुभयो। हेर्नुहोस् न, परमेश्वर देहधारी अथवा एउटा अब छाम्न मिल्ने, छुन मिल्ने त्यस्तो कुरामा परिणत भयो अथवा त्यस्तो कुरामा उहाँले देहधारी गर्नुभयो अथवा अवतार लिनुभयो अथवा रूप लिनुभयो भन्ने अर्थ लाग्छ र हाम्रो बिचमा बास गर्नुभयो। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। जुन दिन तपाईँले घुँडा टेकेर प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यसै दिनदेखि प्रभु यीशु ख्रीष्ट तपाईँसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ अनि यसै कारणले गर्दाखेरि परमेश्वर हाम्रो बिच हुनुहुन्छ। अब हामीले गर्नुपर्ने कुरो चाहिँ के भन्दा परमेश्वरले हाम्रो जीवनमा काम गर्न दिनु पर्यो। हेर्नुहोस्, परमेश्वरले धेरै कामहरू कार्यहरू गर्न चाहन्छ हाम्रो जीवनबाट। त्यो कार्य गर्नको निम्ति परमेश्वरलाई हामीले अनुमति दिनुपर्छ। परमेश्वर हाम्रो परमेश्वर भलात्मी जस्तो हुनुहुन्छ। हेर्नुहोस्, उहाँले कसैलाई यो गर्नुपर्छ ल गर्नै जसरी पनि गर्नुपर्छ, हेर म खुट्टा बाँध्छु, हात बाँध्छु, सबै कुरो गर्छु, यो कुरो गर्नै पर्छ, त्यस प्रकारले परमेश्वर काम गर्नुहुन्न। प्रकाश 3 को 20 मा स्पष्टसँग लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। त्यसको अर्थ प्रभु यीशु ख्रीष्ट झ्याल लटाउन चाहनुहुन्न हाम्रो जीवनमा, माथि छत फोरेर पनि आउन चाहनुहुन्न, तर सज्जन मानिस जस्तै, भलात्मी मानिस जस्तै उहाँ ढोका ढकढकाएर भित्र कोही छ, चोर डाकाहरू कहाँबाट आउँछ, झ्यालबाट आउँछ, माथि फोरेर आउँछ, कताबाट आउँछ त्यो हाम्रो थाहा हुँदैन, ढोका पनि उस्तै गरेर फोडिदिन्छ, ढकढकाउँदैन। तर यहाँनिर प्रभु यीशु ख्रीष्टले म ढोका ढकढकाउँछु, कसैले मेरो सोच सुनेर ढोका खोलिदियो भने म त्यस कारभित्र आउँछु। प्रभु यीशु यसको अर्थ के हुन्छ भने प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई जोर जबरजस्ती गर्नुहुन्न, कठमा पार्नुहुन्न, तर उहाँले हामीले स्वेच्छाले उहाँलाई गर्नु दिनुभएको कुरा कामहरू हामीले गर्नु दिनु उहाँले गर्नुहुन्छ। र यसरी जब प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनमा आउँछ र प्रभु यीशु ख्रीष्टले काम गर्न लाग्नुहुन्छ। अनि मैले तपाईँलाई यहाँ भन्न लागेको छु कि प्रभु यीशु ख्रीष्टमा परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र, परमेश्वरको रूप हामी देख्न सक्छौँ। जसरी मत्ती 4 को तपाईँले 23 देखि 24 सम्म पढ्नु भयो भने त्यहाँ के लेखेको छ भने म तपाईँलाई पढेर सुनाउन चाहन्छु। अनि यसो तिनीहरूको सभाघरमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा कालीभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छारे रोग लागेका, पक्षघात भएका सबैलाई मानिसहरूले उहाँका ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। हेर्नुहोस्, यहाँनिर के देख्छौँ भने परमेश्वर यीशु प्रभु परमेश्वर हुनुहुन्छ अथवा यीशु प्रभु भित्र परमेश्वर हुनुहुन्छ भन्ने एउटा संकेत हामी के देख्न सक्छौँ भनेदेखिलाई यी सबै कुरालाई नियन्त्रण गर्न सक्ने शक्ति अनि सामर्थ्य प्रभु यीशु ख्रीष्टसँग थियो। अनि जतिजना रोगी बिरामीहरू प्रभु यीशु ख्रीष्टको अघि ल्याए तिनीहरू निको भएको छ। त्यसको अर्थ प्रभु यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ। त्यहाँ परमेश्वरको हामीले छाया, प्रभु यीशु ख्रीष्टको परमेश्वरको स्वरूप हामी देख्न त्यहाँनिर सुरुवात गर्छौँ। यसका धेरै उदाहरणहरू छ। जस्तै तपाईँले मत्ती 8 को 3 पदमा तपाईँले पढ्नु भयो भने कुष्ठ रोगीले निको पार्नुभयो। त्यसरी नै यीशु समुद्रमाथि हिँड्नुभयो। मत्ती 23 मत्तीको सुसमाचारमा लेखिएको छ समुद्रमाथि कोही पनि हिँड्नु सक्दैन। हामीले कोसिस गरेर पनि हामी हिँड्न सक्दैनौँ। कुनै पनि मानिसले कोसिस गरे तर हिँड्न सकेन। तर प्रभु यीशुले समुद्रमाथि हिँड्नुभयो, कुनै कुरा नराखिकन, होइन, माथि पानीमा एकदमै नेचुरल वाटरमा पानीमा उहाँ हिँड्नु र यो एउटा ईश्वरीत्वको शक्ति। र अर्को कुरो मर्कुसको सुसमाचारमा पनि सुसमाचार 4:19 मा तपाईँले पढ्नुभयो भने समुद्र हुरी आदि पदार्थले घरि माथि घरि तल गरिराखेको थियो। आफ्नो चेलाहरू त्यहाँ मर्न लागेको थियो। अनि प्रभु यीशु ख्रीष्टले हात उठाएर के भन्नुभयो भनेलाई, हे रोकिजा, शान्त। यसको अर्थ प्रभु यीशु ख्रीष्टले आज्ञा गर्नुभयो समुद्रको पानीलाई आज्ञा गर्नु। समुद्रमा भएको त्यो ठुलो हुरी बतासलाई प्रभु येशूले आज्ञा गर्नुभयो। यो केवल ईश्वरले मात्रै गर्न सक्छ, यो केवल परमेश्वरले मात्रै गर्न सक्छ। यसको अर्थ यीशु ख्रीष्टमा हामीले परमेश्वर देख्दछौँ।
यीशु ख्रीष्टमा परमेश्वरको गुण देख्दछौँ, यीशु ख्रीष्टमा परमेश्वरको शक्ति देख्दछौँ, त्यहाँ परमेश्वरको शक्ति प्रदर्शन भएको छ। प्रभु यीशु ख्रीष्टले भन्न साथ सबै पानीहरू आफ्नो ठाउँमा गएर बस्नुहोस्। एकदमै त्यहाँनिर आज्ञा गरिएको थियो। प्रभु यीशु ख्रीष्टले आज्ञा गर्नुभयो, हात उठाएर आज्ञा गर्नुभयो, अनि ती पानीका छालहरू घरि तल घरि माथि घरि यता घरि उता गरेर त्यहाँनिर नाचिराखेको थियो। तर प्रभु यीशु ख्रीष्टले एकै क्षणमा उहाँले देख्यो भनेपछि सबै शान्त भयो। त्यसको अर्थ प्रभु यीशु ख्रीष्टसँग परमेश्वरको चरित्र, परमेश्वरको स्वरूप, परमेश्वरको गुण छ भन्ने कुरा हामी देख्दछौँ। 12 वर्ष अघिदेखि हेर्नुहोस्, 12 वर्षदेखि भनेर कतिजनाले यसो भन्ने गर्छन्, 12 वर्षदेखि रगत बहने एकजना स्त्री, एकजना महिला। तर बाइबल मैले राम्रोसँग हेर्दा 12 वर्षभन्दा अघिदेखि हेर्नुहोस्, त्यो एउटा 12 वर्षभन्दा अघि भनेपछि 13 वर्षदेखि हुनसक्छ, 14 वर्षदेखि हुनसक्छ, तर 12 वर्षदेखि अघि भनेको छ। त्यो एउटा रगत बहने स्त्रीलाई थाहा थियो कि यीशु प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको परमेश्वरको गुण छ, उहाँलाई पनि उहाँको वस्त्रको एक छेउ मैले छोएँ भने मेरो सबै रोग निको हुन्छ, त्यस प्रकारको विश्वास। अनि यस्तो ठुलो भिडमा प्रभु यीशु ख्रीष्ट गइराख्नु भएको थियो, आफ्नो चेलाहरूसँग अघि बढिराख्नु भएको थियो। अनि त्यो स्त्रीले लुकेर गएर प्रभु यीशु ख्रीष्टको सानो वस्त्रको एक छेउलाई अलिकति मात्र छोएको थियो, आफ्नो रोग निको भयो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मलाई कसले छोयो? अनि चेलाले प्रभुलाई यसरी भन्नुभयो, गुरुजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यत्रो भिड मानिस छ, ठेल्लाम ठेल्लाम छ, कसले तपाईँलाई छोयो, कसले छोएन, कसरी हामी तपाईँलाई बताउने? होइन, कसैले मलाई छोयो, किनकि मबाट त्यो शक्ति निस्केर गयो। अनि त्यो जसले छोयो तिनी निको भएको छ। एकछिनपछि त्यो स्त्रीले गवाई दिएको कुरा हामी देख्न सक्छौँ। अनि त्यो स्त्रीले प्रभु यीशु ख्रीष्टको वस्त्रको एउटा सानो एक छेउलाई यसरी अलिकति छोएको मात्र थियो, त्यो छोएको मात्र थियो। त्यहाँबाट प्रभु यीशु ख्रीष्टको शक्ति त्यो स्त्रीको शरीरमा यसरी बहेर आयो। अनि उनीमाथि भएको कष्ट, विपत्ति सबै कुराहरू प्रभु यीशु ख्रीष्टले निको पार्नुभयो। त्यसको अर्थ प्रभु यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको स्वरूप हामीले त्यहाँ पनि देख्न सक्छौँ। अनि लाजरस मरिसकेको, चिहानमा राखिसकेको थियो, हेर्नुहोस् चिहानमा। अनि त्यहाँनिर वरिपरिका मानिसले के भने, अब त गराइसक्यो होला भनेर पनि भने। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई, हे लाजरस, प्रभु यीशु ख्रीष्टले सुरुमा के भन्नुभयो भनेदेखिलाई ढुङ्गा हटाओ भनेर भनेको छ। एकपटक हामी पनि इजरायल जाने मौका पायौँ। त्यहाँनिरको चिहानहरू चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई, यहाँ चाहिँ हामी खनेर तलतिर राख्छौँ, त्यहाँ चाहिँ ढुङ्गा खोपेर यसो यो अब पर्खाल भयो, पर्खाल खोपेर राख्दो रहेछ। अनि पहिल्यै बनाएर राख्दो रहेछ, यो मेरो चिहान हो, यो तेरो चिहान हो भनेर हामी त्यस्तो यहाँ गर्दैन। अनि त्यहाँ ढुङ्गाले ढाकेर राख्दो रहेछ, होइन त्यस समयमा। तर अहिले त अब पुरा सिमेन्टले अब पुरा त्यो के अरे त्यो गर्छ। र त्यहाँनिर ढुङ्गाले ढाकेर राखेको थियो। अनि 4 दिन भइसकेको मृतक एकजना व्यक्तिलाई प्रभु यीशु ख्रीष्टले प्रभु यीशु ख्रीष्टका वरिपरि भएका स्वयंसेवकहरूलाई के भन्नुहुन्छ भनेदेखिलाई त्यो ढुङ्गा हटाऊ, त्यो ढुङ्गा हटाऊ, प्रभुले आज्ञा गर्नुभयो। अनि ए लाजरस आइज, निस्केर आइज, तेरो ठाउँ त्यो होइन, आइज, अब त्यो चिहानबाट आइज, बाहिर आइज भनेर प्रभुले भन्नुभयो। लाजरस कात्रोसँगै बाहिर आयो भनेर बाइबलले हामीलाई भन्छ। त्यसको अर्थ प्रभु यीशु ख्रीष्ट त्यस्तो एकदमै अनौठो किसिमको अनयुजुअल काम गर्ने शक्ति के अरे प्रभु यीशु ख्रीष्टले कहाँबाट पायो? परमेश्वर, प्रभु यीशु ख्रीष्टमा परमेश्वरको वास, परमेश्वरको स्वरूप, परमेश्वरको पूर्णता हामी प्रभु यीशु ख्रीष्टमा देख्दछौँ। आजको दिनमा 25 डिसेम्बर आज हामीले प्रभु यीशु ख्रीष्टको यो जन्मदिन मनाइराखेका छौँ। यो दिनहरू, यो डिसेम्बर महिनामा यो जाडोको याममा प्रभु यीशु ख्रीष्ट जन्म नभएको, अनि बाइबल विद्वानहरूले 25 डिसेम्बर चाहिँ हामी सबैजना मिलेर मनाउन भनेर यो भनेको कारणले आज हामीले मनाइराखेका छौँ। एक्ज्याक्टली आजको दिन भन्ने चाहिँ छैन, तर जे होस् प्रभु यीशु ख्रीष्ट जन्म नै आजभन्दा अगाडि। तर उहाँ साधारण उहाँको जन्म थिएन, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, मानव शरीरमा आउनुभयो र मानिसहरूलाई आफू परमेश्वर अथवा परमेश्वर यस्तो हुनुहुन्छ भनेर चिनाउनको निम्ति उहाँले विभिन्न कार्यहरू गर्नुभयो। अनि यी कुराहरूबाट हामीलाई के थाहा छ भनेदेखिलाई सत्य परमेश्वर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। जाउँका 5वटा रोटी र 2वटा माछा
प्रभु यीशु ख्रीष्टको वचन सुन्नको निम्ति मानिसहरू भिड लाग्थ्यो। अनि एउटा केटो पनि, सानो केटो पनि, म पनि प्रभुको वचन सुन्नु पर्यो। हेर्नुहोस्, म जवान भाइ बहिनीहरूलाई कुरा गर्छु। हेर्नुहोस्, तपाईँ वचन सुन्ने चाहना राख्नुहोस्, राख्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। तर कहिले कहिले दुष्ट शैतानले यथावती भइरहनु खोज्छ, तर ती सबैमाथि विजय प्राप्त गरेर परमेश्वरको वचन सुन्न आउनुहोस्। अनि त्यो केटोले म प्रभु यीशु ख्रीष्ट आज यता हाम्रो गाउँतिर आउँदैछ, कति बेला छुट्टिने हो थाहा छैन भनेर उसले झोलामा, आफ्नो सानो झोलामा 2वटा माछा र जौका 5वटा रोटी लिएर गए। केही समय पनि बसौँला, खाजा त्यतै खाउँला, परमेश्वरको वचन चाहिँ, प्रभुको वचन चाहिँ सुनेरै आउँछु भनेर। अनि त्यो त्यहाँनिर भिडका भिड मानिसहरू थियो, प्रभु यीशु ख्रीष्टको पछि पछ्याइराखेको थियो। अब के गर्ने होला, कोही भुकाइसक्यो, तिर्खाइसक्यो, अब के गर्ने होला भनेर त्यो एउटा त्यो परिस्थितिमा थियो। अनि चेलाहरूले पनि प्रभुलाई भन्यो, प्रभु अब बिदा दिनुहोस्, भयो तपाईँ कति बोलिराख्नु भएको, जानु घर जानु दिनुहोस्, यिनीहरूलाई खानासाना पकाएर खानु छ, आफ्नो घरमा सायद गाई गोरु गधा आदि घोडाहरू होला, यिनीहरूलाई आफ्नो ठाउँमा ल्याउनु छ, तपाईँले अब बिदा गर्नुहोस्। अनि प्रभु यीशुले भन्नुभयो, होइन तिमीहरूले नै खुवाऊ भनेर भन्नुभयो। अनि अब कहाँ खुवाउने, यसो खोज्दै जाँदाखेरि एउटा केटोसँग त्यो 2टा माछा र 5वटा रोटी रहेछ। अनि प्रभुलाई भन्यो, हामीले त पाएको यति नै हो, सायद तपाईँलाई पुग्छ कि त्यो कुरो त लेखेको छैन, तर त्यस प्रकारको वाक्य पनि त्यहाँ भएको हुनसक्छ होइन। अनि प्रभुले भन्नुभयो, ल्याऊ। परमेश्वरले हातमा उठाउनु भयो, प्रभुले उठाउनु भयो, धन्यवाद दिएर भुइँमा राखेर त 5000 भन्दा अधिक त पुरुषहरू, एकदम खाने पुरुषहरू, स्त्रीहरू, महिलाहरू, नानी केटाकेटीहरू कति थिए गनेको छैन, तर पुरुषहरू मात्रै 5000लाई प्रभुले त्यो 2टा माछा र 5वटा रोटीबाट खुवाउनु भयो। त्यो कसले गर्न सक्छ त्यस्तो कार्य? तपाईँले मैले सक्दैन, संसारको कुनै विद्वानले सक्दैन, तर प्रभु यीशु ख्रीष्टले गर्नुभयो। त्यसबेला त्यस्तो कुनै ठुलै तकनिकी कुराहरू थिएन, प्राविधिक कुराहरू थिएन, एकैछिनमा धेरै कुराहरू बनिने, त्यस प्राविधिको त यो आगमनै भइसकेको थिएन। अहिले मलाई लाग्छ अहिले त्यस्तो प्राविधिक पनि आएर एकैछिनमा मिलियन्स, के अरे लाखौँ रोटीहरू बन्न सक्ने त्यस्तो टेक्नोलोजी पनि होला, तर त्यति बेला थिएन। त त्यस समयमा प्रभु यीशु ख्रीष्टले चमत्कार गर्नुभयो, त्यो चाहिँ आश्चर्य काम, त्यो अद्भुत काम। अनि त्योबाट प्रभु यीशु ख्रीष्टले के देखाउन चाहनुहुन्थ्यो भनेदेखिलाई परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, थोरैबाट धेरै बनाउने परमेश्वर हुनुहुन्छ, गुणात्मक तौरले काम गर्ने परमेश्वर हुनुहुन्छ भनेर प्रभु यीशु ख्रीष्टले देखाउन चाहनुभयो। अनि परमेश्वर यस्तो हुनुहुन्छ भनेर प्रमाण दिनु। अनि रोमी 5:8मा हामीले यो कुरा गर्न सक्छौँ, प्रभु यीशुलाई पाउनुभन्दा पहिले हामीले गरेका पापको अपराधको कारण हामी कारागारमा बन्दी जीवन बिताइरहेको जस्तै नै थियौँ। हेर्नुहोस्, यद्यपि हामी शारीरिक रूपले त त्यस्तो थिएनौँ, तर आत्मिक तौरले हामी त्यस्तो नै थियौँ। हामीले किनकि हामी पापी थियौँ, अनि पाप अपराध गरेको कारणले गर्दाखेरि हामी आत्मिक तौरले हाम्रो हात खुट्टामा जन्जिरले बाँधेर, चेनले बाँधेर, साङ्लोले बाँधेर हामी चाहिँ त्यो आत्मिक तौरले अन्धकारको एउटा कोठामा हामी दिनदिनै हामी रोइराखेको थियौँ, कराइराखेको थियौँ। अनि यो कुराबाट छुटकारा दिनुको निमित्त प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, परमेश्वर संसारमा आउनुभयो। अनि परमेश्वरले त्यसबाट चाहिँ त्यो बन्धनबाट मुक्त गर्न सक्नुहुन्छ भनेर उहाँले त्यो शक्ति मानिसहरूको बिचमा देखाउने कुरा हामी देख्दछौँ। 19 यो के अरे रोमी 5:8मा के लेखेको छ भने, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु। प्रभु यीशु ख्रीष्ट जो परमेश्वर तपाईँ र मलाई उहाँको गुणहरू, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँले गर्न सक्ने कुराहरू देखाएर उहाँले के गर्नुभयो भने म परमेश्वर हुँ, मेरो पछि पछ्यायौँ भने तिमीहरूको जीवन असल हुनेछ। र यति मात्र होइन, यीशु प्रभु मर्नुभयो, तर 3 दिन बादमा फेरि बौरी उठ्नुभयो। 3 दिन बादमा फेरि बौरी उठेर 40 दिन 40 रात आफ्नो चेलासँग बस्नुभयो, त्यसपछि उहाँ स्वर्गमा हुनुभयो। हेर्नुहोस्, मरेपछि कोही पनि उठेर आउँदैन, प्रभु यीशु उठेर आउनुभयो। यो उठेर आउने शक्ति सामर्थ्य केवल परमेश्वरसँग मात्रै हुन्छ। हेर्नुहोस्, तपाईँ र मसँग हुँदैन। र 40 दिन 40 रात अनि आफ्नो चेलाहरू धेरैजना मानिसहरूले देख्दै उहाँ स्वर्ग उचालिनु भएको कुरा पनि हामीले पाएको पर्छ। अब म निष्कर्षमा आउँछु, आजको यो वचनको कन्क्लुजनमा आउँदैछु। र क्रिसमस सारा संसारलाई
सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वरले मानव रूपी संसारमा पाइलो टेक्नु भएको दिन हो र परमेश्वर अब तपाईँ र मदेखि टाढा छैन। परमेश्वर हाम्रो बिचमै हुनुहुन्छ। अब तपाईँलाई मैले घामलाई हेरेर परमेश्वर मलाई सहायता गर्नुहोस् भन्नु पर्दैन, जुनलाई हेरेर हामीले परमेश्वर पुकार्नु पर्दैन। परमेश्वर तपाईँको वरिपरि तपाईँसँग हुनुहुन्छ अनि यो गर्नको निम्ति उहाँ आउनुभयो। परमेश्वरलाई कसैले देखेको छैन, तर येशू ख्रीष्ट मार्फत हामीले परमेश्वरको सिंहको स्वरूप उहाँको गुणहरू हामी देख्न सक्छौँ। र यसै कारणले प्रभु येशू ख्रीष्टको जीवनलाई दिनदिनै हामीले अध्ययन गर्नुपर्छ। त्यो हो पवित्र धर्मशास्त्र बाइबललाई हामीले दिनदिनै पढ्नु पर्यो। त्यसबाट प्रभु येशू ख्रीष्टको जीवनीलाई हामीले जब हेर्छौँ भनेदेखि परमेश्वरको रूप त्यति नै नजिकमा हामी देख्न सक्छौँ। मैले प्रभुलाई पाएको छैन हेर्नुहोस्, मानिलिनुहोस् मैले प्रभुलाई पाएको छैन, तर म परमेश्वर हेर्न चाहन्छु भनेदेखिलाई मेरो निम्ति प्रभु येशू ख्रीष्ट के अरे काँक्रा भिट्टामा उभिएको जस्तो मैले देख्न सक्दैन धेरै टाढा। तर जब म बाइबल पढ्छु त्यति नै प्रभु येशू ख्रीष्ट नजिक आउनुहुन्छ, त्यति नै परमेश्वर नजिक आउनुहुन्छ। अनि जब हामी बाइबल अध्ययन गर्छौँ, बाइबल अध्ययनलाई नियमित रूपमा राख्छौँ भनेदेखिलाई त्यति नै हामी परमेश्वरको स्वरूपलाई हामी हेर्दै जान्छौँ अनि परमेश्वरको महिमा, परमेश्वरको आराधना गर्नको निम्ति तपाईँ आफै उत्साहित हुनुहुन्छ। र परमेश्वर देखिने वस्तुमा होइन तर आत्मा हुनुहुन्छ र उहाँ अदृश्यमा हुनुहुन्छ। र यो हेर्नका निम्ति येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुपर्छ र येशू ख्रीष्ट मार्फत हामीले देख्न सक्छौँ। हेर्नुहोस् यो चस्मा बिना मैले यहाँको अक्षर एकदम धमिलो देख्छु, तर चस्मा लगाएर मैले राम्रोसँग देख्न सक्छु। त्यसरी नै परमेश्वरको स्वरूप हेर्नका निम्ति तपाईँलाई येशू ख्रीष्ट चाहिन्छ, मलाई येशू ख्रीष्ट चाहिन्छ। येशू ख्रीष्ट बिना तपाईँले परमेश्वर हेर्न चाहनुहुन्छ, धमिलो देख्नुहुन्छ, केही पनि राम्रोसँग ठमाउन सक्नुहुन्न। तर जब तपाईँले प्रभु येशू ख्रीष्ट मार्फत परमेश्वरले हेर्न चाहनुहुन्छ भने परमेश्वरको रूप देखेर तपाईँ रमाउनुहुनेछ, तपाईँले आशिषको महसुस गर्नुहुनेछ। परमेश्वरलाई मैले प्रभु येशू ख्रीष्ट मार्फत थाहा गर्न सकेँ भनेर तपाईँले त्यो गवाह तपाईँले दिन सक्नुहुनेछ। संसारका मानिसहरू अझै पनि साँचो परमेश्वरबारे अन्योलमा रहेर गलत प्रकारले परमेश्वर पुज्ने प्रयास गरिराखेको छ। त्यो हाम्रो तपाईँ र मेरो वरिपरि नै छ, मैले व्याख्या गरिराखेको पर्दैन। यसमा मानिसहरूले सही परमेश्वर येशू मार्फत अनुभव गर्न सकिन्छ भनेर सुसन्देश तपाईँलाई मैले दिनुपर्छ। र जब हामीले यो गर्छौँ परमेश्वरको महिमा हुन्छ। अन्तमा प्रभु येशू ख्रीष्टले परमेश्वरले स्तुति प्रशंसा मण्डलीका सबै परिवारलाई सदैव उहाँको शान्ति, उहाँको आनन्द दिइरहेको अनि परमेश्वरलाई यदि तपाईँलाई मैले एकदमै जान्ने इच्छा चाहना गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट मार्फत उहाँलाई हामी देख्न सक्छौँ। अरू कुनै मार्फत होइन, प्रभु येशू ख्रीष्ट मार्फत। र जब प्रभु येशू ख्रीष्ट मार्फत प्रभु येशू ख्रीष्टसँग भएर हामी देख्छौँ भनेदेखिलाई एउटा बाबुले आफ्नो सानो छोरोलाई हातमा समातेर स्कुलमा लगे जस्तै, स्कुलमा पुर्याउन गए जस्तै, अनि स्कुल पुग्छौँ पढ्छन् राम्रो कुराहरू सिक्छन्, ज्ञानी हुन्छ, त्यस्तै नै हो। त्यसरी नै हामी प्रभु येशू ख्रीष्ट सँगसँगै हामीले जिउँ भने प्रभु येशू ख्रीष्टलाई हामीले जिउने आधार भने परमेश्वरको स्वरूप, परमेश्वरको रूपरङ, परमेश्वरको गुणहरू हामी पूर्ण रूपले हामी देख्छौँ अनि हामी आनन्द, आत्मिक आनन्दले उफ्रन्छौँ, पाउँछौँ अनि परमेश्वरलाई हुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिएको त्यो रहेको समय म संसारभरि रमाहट छायो, इम्मानुएल बेथलेममा जन्मनुभयो। लालु पाते फुलै फुल्यो, हाम्रो प्रभुको जन्मदिनमा। संसारभरि रमाहट छायो, इम्मानुएल बेथलेममा जन्मनुभयो। सबै मिले गाउँ है आज बडा दिनको गीत, ईश्वर पुत्र बोकी आए अनन्तको प्रीत। सबै मिले गाउँ है आज बडा दिनको गीत, ईश्वर पुत्र बोकी आए अनन्तको प्रीत। लै बडा दिन
तारा चम्कियो है आकाशैमा हर्ष मनाउने कारण मिल्यो नाच्नलाई यो गीत बन्यो हो हर्ष मनाउने कारण मिल्यो नाच्नलाई यो गीत बन्यो लाइब्रेरीलाई बडा दिनको गीत लाइब्रेरीलाई अनन्तको उनले दिन्छन् उद्धार अरे खोला न हृदयको त्यो तिम्रो द्वार मृत्युबाट उनले दिन्छन् उद्धार चारै दिशा सुनाऊ सुसमाचार बेथलेहेममा भएको छ ख्रीष्टको अवतार चारै दिशा सुनाऊ सुसमाचार बेथलेहेममा भएको छ ख्रीष्टको अवतार लालु पाते फुलै फुल्यो हाम्रो प्रभुको जन्मदिनमा संसारभरि रमाहाट छायो इम्मानुएल बेथलेममा जन्मनुभयो सबै मिली गाउँ हे आज बडा दिनको गीत ईश्वर पुत्र बोकी आए अनन्तको प्रीत सबै मिली गाउँ हे आज बडा दिनको गीत ईश्वर पुत्र बोकी आए अनन्तको प्रीत लाइब्रेरीलाई बडा दिनको गीत लाइब्रेरीलाई अनन्तको प्रीत लाइब्रेरीलाई बडा दिनको गीत लाइब्रेरीलाई अनन्तको प्रीत योसेफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले भनेको अन्तिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनसँग सहवास गरेन योसेफले उहाँको नाउँ येशू राखे मत्ती 1:24 र 25 नीलो
खुसी यो उमङ्ग यो खुसी यो उमङ्ग यसबाट पाएँ मैले कसलाई सुनाऊ कसलाई भनौँ कसलाई सुनाऊ कसलाई भनौँ अटाएन मनमा अहिले अटाएन मनमा अहिले परमेश्वरको प्रशंसा गर उहाँकै महिमा गर परमेश्वरको प्रशंसा गर उहाँकै महिमा गर देउरानी त्यही चौतारी उही त्यही हो पानीको बन हो देउरानी त्यही चौतारी उही त्यही हो पानीको बन अशान्ति थियो बेचैनी थियो अशान्ति थियो बेचैनी थियो हावा चाहिँ हल्का भो मन यो खुसी यो उमङ्ग यो खुसी यो उमङ्ग यसबाट पाएँ मैले कसलाई सुनाऊ कसलाई भनौँ कसलाई सुनाऊ कसलाई भनौँ अटाएन मनमा अहिले अटाएन
Savior, Lord, there is no like you. All of my days, I want to praise the wonders of your mighty love. My comfort, my shelter, tower of refuge and strength. Let every breath, all that I am, never cease to worship you. Sound to the Lord, all the earth, let us sing. Power and majesty, praise to the King. Mountains
येशूको यो गीतैमा छम छम नाचिदिन्छु कम्बर हल्लै हल्लै येशूको यो गीतैमा
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। यूहन्ना 3:16। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्ने परमेश्वरलाई चिन्दैन किनकि परमेश्वर प्रेम हुनुहुन्छ। 1 यूहन्ना 4:7 र 8। धन्यवाद।
गाईको गोठैमा संसारको दुःखमा आउनुभयो जीवनदाता पापीको उद्धार गर्नलाई क्रुसैमा जीवन दिई हामीलाई बचाउन ईश्वरीय प्रेमले हामीलाई जित्न माइलो क्रिसमसमा यहाँहरू सबैलाई रमाइलो क्रिसमसमा यहाँहरू सबैलाई